नमस्कार, कार्यक्रम अपाङ्गता आवाजबाट म जगदीश प्रसाद अधिकारीको आदरणीय श्रोताहरू कार्यक्रम अपाङ्गता आवाजमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यो कार्यक्रम नेपाल सरकार, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र डिसेबिलिटी राइट्स फन्डको सहयोगमा कोसिस, राष्ट्रिय अपाङ्ग महासङ्घ नेपाल, सिस नेपाल तथा नेपाल अपाङ्ग मानवाधिकार केन्द्रले तयार पारेको हो। आजको अपाङ्गता आवाज रेडियो कार्यक्रममा हामीले मनोसामाजिक अपाङ्गता सम्बन्धी एउटा सामग्री लिएर आएका छौ। साथमा साताभरिका अपाङ्गता सम्बन्धी गतिविधिहरू पनि रहने नै छन्। आउनुहोस् सुरु गरौ आजको हाम्रो कार्यक्रम। नेपालको संविधान अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी ऐन 2074, अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी महासन्धि लगायतका कानुनी दस्तावेजहरूले कानुनको अगाडि नै सबै समान छन् भनेर भनेको छ। त्यसैले अन्य व्यक्तिहरू सरह अपाङ्गता भएका व्यक्तिहरूले पनि समान आधारमा कुनै पनि भेदभाव बिना जीवनका सबै पक्षहरूमा समान सेवा सुविधा उपभोग गर्न पाउने कुरा उल्लेख गरिएको छ। तर व्यावहारिक रूपमा यो कुरा लागू हुन सकेको छैन, किनकि मनोसामाजिक अपाङ्गता भएका व्यक्तिहरूले कानुनी, पारिवारिक, सामाजिक, आर्थिक, राजनीतिक लगायतका विभिन्न विभेदहरू झेल्नु परेको अवस्था छ। त्यसैले मनोसामाजिक अपाङ्गता भएका व्यक्तिहरूले खेपिरहेको विभेदबारे सम्बन्धित निकायको ध्यानाकर्षण गराउने उद्देश्य अनुरूप आज हामी मनोसामाजिक अपाङ्गताबारे एउटा सामग्री लिएर आएका छौँ। कार्यक्रमको पहिलो चरणमा हामी साथी भूमिकला पौडेलले तयार पार्नु भएको मनोसामाजिक अपाङ्गता बारे विशेष सामग्री प्रस्तुत गर्दैछौ। मनोसामाजिक समस्या भन्नाले मन र समाज बीच अन्तर्क्रिया नमिल्दा व्यक्तिमा उत्पन्न हुने भावनात्मक र व्यावहारिक उतार चढावलाई बुझिन्छ। व्यक्ति र समाजबीच हुने गतिशील सम्बन्धमा कुनै कारणवश हुने नकारात्मक प्रभावले यसलाई निम्त्याउँदछ। मनोसामाजिक समस्या आफूमा भएको व्यक्तिगत कमजोरीका कारणबाट नभई विशेष गरी घरको तनावजन्य वातावरण, सामाजिक भेदभाव तथा हिंसा जस्ता कारणहरूबाट देखिने गर्दछ। जसको प्रत्यक्ष उदाहरण हुनुहुन्छ दधिकोट भक्तपुरकी मनोसामाजिक अपाङ्गता अनुभव गरेकी एक महिला। सासु ससुराबाटै हो होइन, अनि म त अब श्रीमान खसेकै 10 वर्ष भयो, अनि श्रीमान अब सरकारी जागिने हो नि, अब म त ज्याला पानी गरेर खानुपर्ने, अनि उहाँहरू जेठाजुहरूले पनि टाढा मेला जानु दैलो अगाडि गरेर किन गर्ने हाम्रो अगाडि लाज भयो भन्नुभयो उहाँले। अनि कोहीसँग बोल्न नहुने, बाख्रा गोठाला जान नहुने, आफ्नो गरेर खानै नदिने क्या उहाँहरूले, काम गरे कि खानै नदिने। अनि यो यसले यत्रो पैसा कहाँबाट ल्याउँछ, यसको माइती धनी छ, यसको पहिले पहिला कमाएर माइतीमा राख्न दिएर लिएर आएर घरमा नै, अनि यसरी कमाएर गरी यसरी खान्छे, यसरी अहिले के गरेर खाएको चाहिँ, न हामीले गाली गर्दा नदाँदा को गरेर खान सके, यसले त कोही के गरेर खाँदो रहेछ, यत्रो दुःख पर्दा उसले बाहिर रोएर देखाएर हिँड्दिनँ, यसले पैसा गाउँलेलाई पनि सापट दिन्छे, उहाँहरूले त्यसरी भनिरहने। अनि सासूले नि यो जहाँ बस्दिनँ, यो यस्ती कल कराउँथ्यो जान्छे, यो अंश पायो भने चाहिँ नि बस्दिनँ, छोरै बोकेर जान्छे यसले भनेर उहाँहरूले सधैँ भन्ने क्या। छोरी चाहिँ नि मेरो दिदीको छोरी थियो, छोरीलाई चाहिँ नि मैले हेला गरेँ भने छोरीलाई नि अब मुद्दा गर्नुपर्छ, अंश लिनुपर्छ, छोरी आउन नदिने, बोल्न नदिने, यिनीहरूले तनाव सधैँ तनाव दिएर, अनि त्यही भएर मेरो यो दिमागले नै कामै नगरे हो कि, अनि मेरो मानिस ठिक नभएर, अनि त्यो छिनछिना छोप्या जस्तो हुने, छिनछिना निन्दा लाग जस्तो नि, झ्याम्म यो बोलेकै थाहा नै नहुने क्या, त्यस्तो पनि थियो। घर परिवारले सधैँ टर्चर दिने, अनि कोहीसँग बोल्न नहुने, कहीँ जान नहुने, केही गर्न नहुने, खाना पाइनँ उनीहरूसँग भन्न गयो भने खुसी हुने, आज मलाई ज्वरो आएछ अब म काममा जानु, ए ठिक छ यसरी बस भन्ने, अब बसेर खाना त नपुग्ने, तिनवटा चारवटा परिवार पाल्न त गाह्रै हुन्छ नि, छोरी नि अब त्यो आफैले गर्नुपर्ने, छोरो नि आफूले गर्नुपर्ने, अनि घरबाट आउने केही थिएन, त्यस्तो गर्दाखेरि सधैँ टचर दिने क्या उहाँहरूले, टचर दिए पनि दिमागले कामै नगरेर, अनि राति भयो कि मान्छे हात खिच्या जस्तो भएर डौडिन परेर चिल्लिने कराउने त्यस्तो भएको कि। नेपालमा अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी ऐन 2074
अपाङ्गतालाई 10 प्रकारमा वर्गीकरण गरेमध्ये मनोसामाजिक अपाङ्गता पनि एक हो। मनोसामाजिक अपाङ्गताले व्यक्ति र उसले भोगिरहेका अवरोधहरूप्रतिको अवधारणालाई जनाउँदछ। मनोसामाजिक अपाङ्गता अरू अपाङ्गता जस्तो सहजै पहिचान गर्न गाह्रो हुने भएकाले अपाङ्गता परिचय पत्र लिन समेत अत्यन्तै समस्या परिरहेको छ। चापागाउँ ललितपुरकी मनोसामाजिक अपाङ्गता अनुभव गरेकी एक महिला आफ्नो भगाई यसरी सुनाउनुहुन्छ। घर परिवार पनि हेर्दैन होइन म्याम, अब काम गर्न जाँदा काम पनि दिँदैन म्याम, मलाई यस्तो दिमाग ठिक नभएर कहाँ काम पाउनु तिमीहरूलाई, काम गर्दैन यस्तो बौला भन्छ होइन म्याम। अब गाउँको मान्छेले पनि छिछि थुरथुर गर्छन्, अब श्रीमानहरू पनि हेला गर्छन्, अब सौ त छ, बच्चाहरू पनि छ छ वर्ष, परिचय पत्र छैन म्याम मसँग, फुल फोटो हाफ फोटो खिच्नु, नागरिकको फोटोकपी अनि हस्पिटलको त्यो डक्टरको सिफारिस नै छ के, परिचय पत्र बनाउन त्यो कागज बनाउन जाँदाखेरि मलाई तिम्रो हात खुट्टा छ, तिमी अपङ्ग पनि होइन, तिमीले कसरी दिने, काम गरेर खान सक्छ, इँटा ढुङ्गा सिमेन्ट बोकेर काम गरेर जति खान सक्छ भने मेम होइन, त औषधि खाने मान्छे पनि होइन भनेर भने मेम होइन। अब भन्ने बित्तिकै वडा कार्यालयबाट बनाएको कागज पनि दुईवटा डक्टर आउनुभयो अनि च्यातेर फ्यालिदिनु भयो मै, मलाई अब दैनिक रूपले औषधि खानुपर्छ, औषधि खान पैसा पनि छैन मेम, मलाई श्रीमानले पनि हेर्दैन, काम गर्दैन, हामी किन काम दिने भन्नुहुन्छ, त्यो अब फाइनेन्स अब त्यो अब ब्याङ्कतिर अब जता त गए पनि हामीलाई काम दिँदैन, हामीलाई त काम गर्ने इच्छा त छ नि मेम, मलाई त अब सरकारले ल यस्तो रहेछ तिमी काम गरेर खान्छु भने तिमीलाई म काम दिन्छु, ल गरेर खान्छौ भने जागिर पनि लगाइदिन्छु भने म भोलि नै खान्छु मेम, दैनिक रूपले त औषधि खानु पऱ्यो मेम, मसँग पैसा पनि छैन, औषध नखाएपछि रोग बल्झिहाल्छ मेम होइन, अब औषध नखाएको म पैसै नभएर नखाएको 2 महिना भयो मेम, 25-26 वर्ष भइसक्यो मेम यो रोग भएको, औषधि खानु मेरो रोग बल्झिन्छ मेम, अब मलाई त औषधि खान त चाहियो नि त मेम होइन, सरकारले पनि जुटाइदिनु पऱ्यो नि, अब सरकारले त म अब मलाई औषधि चाहियो, म खान पऱ्यो अब होइन, हाम्रो पाउने अधिकार त पाउन पऱ्यो नि मेम मैले पनि होइन, अब हजुर अब सरकारले पनि अब यस्तोहरूलाई त दिन पर्यो भनेर आएको छ मेम, मेरो अधिकार त मैले पाउनै पर्यो। मनोसामाजिक अपाङ्गताले मानसिक स्वास्थ्य समस्या अनुभव गरेका व्यक्तिहरूलाई समेट्दछ। मनोसामाजिक अपाङ्गता भएर बाँच्नेहरूलाई परिवारदेखि समुदायसम्म सबैतिर असक्षम तथा कमजोर व्यक्तिका रूपमा परिभाषित गर्दै उनीहरूलाई झनै मानसिक पीडा थप्ने गरिन्छ। त्यसैले यस्तो अवस्थामा आफ्ना सन्तान तथा समूहका साथीभाइहरूबाट पाइने हौसलाले ठूलो मद्दत गर्दछ। आफ्नो अनुभव पोख्नु हुँदै कटुन्जे भक्तपुरकी मनोसामाजिक अपाङ्गता अनुभव गरेकी एक महिला, कोसी संस्थामा बसेको धेरै धेरै नै मलाई एकदमै खुसी लाग्यो, अनि म बोल्न नसक्थ्यो बोल्न सक्यो, तर मलाई पढाइ नभएर सबैले हेला गर्छ, समाजले पनि हेला गर्छ, घर परिवार पनि आफ्नो मेन मलाई श्रीमान नै हेला गर्छ, तिम्रो पढाइ के कति छ, तिमी के काम गरेर खान सक्छौ भन्नुहुन्छ होइन, म मेरो पढाइ छैन, म खुट्टा आफ्नो खुट्टामा आफै उभिएर खान्छु, मलाई कसैले चासो पनि छैन, मलाई कसैले कसैले के गर्नु म आफै काम खोज जान्छु भन्छु, अनि घर देउरान जान त सबैले तलाम पढाइ छैन भने सबैले हेला गर्छ, जस्तो समाजमा गए पनि नि मलाई पढाइ छैन, त पढाइ छैन त अनपढ त के काम हुन्छ, किन तँलाई भने भनेर जस्तै हुन्छ, तर मलाई कसैले भन्दैन कि, त्यस्तो त्यही हो व्यवहार गर्ने त्यस्तै हो एम, अनि मलाई चाहिँ त्यो समाजसँग हिँड्नु पनि मन लाग्दैन, मलाई यस्तो हेप्ने पढाइ छैन, मलाई किन गाह्रो गर्नु, म हिँड्नु मन लाग्दैन, 6-7 जना थिएँ समूहमा आएर चौटारामा बसेमा हामी मन एकदमै हल्का हुन्थ्यो, तर जस्तो भने सबभन्दा राम्रो चाहिँ मलाई चौटारामा बसे पनि रमाइलो लाग्छ, समयभित्रै चौटाराभित्रै कुरा गर्नुपर्छ रहेछ, पढ्ने नि मैले चाहिँ पढ्ने समाजले भन्दा मेरो श्रीमानले देखाउनु चाहिँ चाहन्छु कि, म पढेर चाहिँ देखाउनु चाहन्छु, त वडामा तालिम आएको हरेक कुरामा तालिम आएको मलाई थाहा हुँदैन, तर श्रीमानले थाहा हुन्छ होइन, तर मलाई थाहा हुने पढाइ छैन भने मलाई पठाउनु पनि हुन्न, अरूलाई अरू दिदी बहिनीलाई पठाउँछ मलाई पठाउँदैन, तर पढ्न चाहिँ पढ्छै जस्तै लाग्छ मलाई चाहिँ, तर 42 वर्ष भयो कसरी पढ्ने जस्तै लाग्छ चाहिँ, पैसाले समस्या हुन्छ किनभने श्रीमानले दिनुहुन्न, आफ्नो अलिअलि बचत गरेको पैसा यही समयबाट बचत गरेको पैसाले निकालेर म चाहिँ खर्च गर्छु, कोही कोही त म तर्कबिचै अलिअलि पैसा बचत गरेको हुन्छ त्यही निकाल्छु, तर श्रीमान तपाईँहरूको अगाडि राम्रो भएर मात्रै हुने साथ चाहिँ छैन क्या, खाएर बोली खाएर आउनु बेलुका दिउँसो त केही हुँदैन, बेलुका भने खाएर आउनुहुन्छ क्या, म तनाव चाहिँ एकदमै गर्छु किनभने म छोराछोरीसँगै म त्यो हरेक कुरा मनमा अलिकति कुरा भएमा छोराछोरीसँग स्वीकार गर्छु, छोरीले चाहिँ मम्मी यसो गर्नुहुने उसो गर्नुहुने म छु किन डराउने भन्छ, तर छोरीले साथ दिएको भएर म एकदम खुसी छु, किन तनाव गर्ने, तनाव गरेर मनमा कुरा खेलाउनु हुँदैन, म हिँड्नु बाहिर घुम्न जाने भन्छ कि छोरी चाहिँ, अहिले त म त के बाँच्ने म मरे पनि हुन्छ जस्तै लाग्थ्यो कि,
तर छोरा छोरीको साथी हो। हाम्रो समाजले मनोसामाजिक अपाङ्गता जो सुकाईलाई पनि हुन सक्ने समस्याको रूपमा नलिई सामान्यतया व्यक्तिले नियन्त्रण गुमाएको कमजोरीको रूपमा लिने गर्दछ, जसले गर्दा उनीहरूलाई हरेक कुरामा हेला गर्नेदेखि यसले थाहा पाउँदैन, त्यसैले जे गरे पनि हुन्छ भन्ने जस्तो नकारात्मक व्यवहार गर्ने तथा पारिश्रमिक दिने बेलामा समेत ठग्ने प्रवृत्ति रहेको छ। मनोसामाजिक अपाङ्गता अनुभव गरेकी तर्खाल भक्तपुरकी एक महिला आफ्नो भगाई सुनाउनु हुँदै गाउँले खिल्ली उडाउँछन् यस्तै हो यसले बिर्सिन्छे अब मेलामा झुकाएर हुन्छ भन्छन् मतलब गर्दैनन् होइन झुकाइरहन्छन् अब पाँच छवटा गयो भने दुईवटाको पैसा दिने थाहा छैन भन्छन् आफू सम्झिन सक्ति हुँदैन होला झन् हो यति नै होला जस्तो लाग्छ आफूलाई पनि तर होइन बढी गएको हुँदो रहेछ झुकाउने त्यस्तो गाउँ ठाउँमा पर्म धेरै बोलाउने अब पाँच छवटा गयो भने एउटा दुईवटाको दिने तिन चारवटा नदिने त्यस्तो गएर झुकाउनुहुन्छ खुसी भन्छन् बुहरू छन् यस्ता सन्तान यस्तै भन्छन् गालिया छन् नेपाली अनुसार नै हो भने दस्तरी भन्छन् कुरा काट्छन् गाउँलेहरू यस्तै समाजमा यस्तै हो भने समस्या कहीँ जानु पऱ्यो नि यस्तो भन् रोग लगाएको मान्छे लानुहुन्न यो त विषयमा लडिन्छ यो ढल्छ यस्तो मान्छे लानुहुन्न यिनीहरूले गर्दा हामीलाई पनि समस्या पर्छ भन्छन् त्यही हो अप्ठ्यारो त्यही हो अब हेला गर्ने यो नआइदिने हुन्थ्यो यो आइछ नआएको राम्रो हुन्थ्यो यसले जे पनि बोल्छ बोल्न आउने कुरा पनि बोल्छ बोल्न नआउने कुरा पनि बोल्छ यसले हाम्रो इज्जत जान्छ यस्तो अनेक कुराहरू चाहिँ गर्छन् यो जे पनि बोल्छ यस्तो मान्छेको भरै हुँदैन जे पनि बोल्छ भन्ने वास्तै गर्दैन घरमा चाहिँ अब वास्तै गर्दैन घरमा त्यही हो पैसा नदिने अब औषधि सौषधि किन्नुपर्छ आफै नै गर्नुपर्छ मेलापात गरेर अहिले मलाई कस्तो अप्ठ्यारो छ एकदम जटिल छ अब बुढो पनि हिँड्नुभयो अहिले अब मलाई पनि यस्तो रोलाएर अस्ति भएर उठेको अब औषधि किन्दा म हस्पिटलै गएको छैन पैसा नभएर हस्पिटल जानुपर्ने भइसक्यो दुई वर्ष जस्तो भइसक्यो म गएकै छैन मेरो त बुढाबुढा नै यस्तो भएको भएर एकदम गाह्रो। मनोसामाजिक अपाङ्गतालाई हाम्रो समाजमा गलत तरिकाले बुझ्ने प्रवृत्तिले मानसिक स्वास्थ्य समस्या बेहोरेका व्यक्तिले सबैतिरबाट दुराग्रह कलङ्क विभेद तथा दुर्व्यवहार भोग्न बाध्य हुनु पर्दछ, जसले गर्दा उनीहरू ओझेलमा परि विभिन्न सेवा सुविधाहरू पाउनबाट वञ्चित रहेका छन्। गोदावरी ललितपुर निवासी मनोसामाजिक अपाङ्गता अनुभव गरेका एक व्यक्ति आफूले समाजमा बेहोर्नु परेको विभेदको कथा सुनाउनु हुँदै कुनै काम आयो अथवा सेवा सुविधा आयो भने नभन्ने त्यो गर्न सक्दैन त्यसलाई किन भन्नु भन्ने आफू मात्रै समाजको कुरा अब सरकारहरूले कुनै प्रोजेक्टहरू हाल्नु भयो भने पनि थाहा नभन्ने जस्तै अपाङ्गताको परिचय पत्र बनाउनको लागि अपाङ्गताको कुनै सेवा सुविधाको लागि पनि नभन्ने जस्तो छन् क्या प्राय मान्छेहरू त्यस्तो पनि अलिकति म गाउँबाट अलिक वञ्चित सेवा सुविधाबाट पनि वञ्चित भइरहेको छु कि हामीलाई कुनैलाई अब हामीलाई अब सहयोग सल्लाह सुझाव सहयोग केही गर्दै अब कुनै चिजको तालिम दिन सके अथवा हामीलाई कुनै ठाउँमा यस्तो यस्तो प्रोजेक्ट आएको छ तपाईँहरूलाई भने खबर पाउन सके राम्रो हुन्थ्यो भन्ने आशा हो होइन आए पनि खबर आयो भने थाहा हुँदैन मान्छे आफूलाई बाँडेर खाइरहेको हुन्छ मान्छेहरू हामीलाई पत्तो दिँदैन क्या प्रायः मान्छेहरूले अरूहरूले थाहा पाए लिइरहेको हुन्छ आफ्नो थाहा हुँदैन कि तैँले पछाडि भयो तैँले थाहा पाएन तैँले किन लिन तँलाई नै आउनुपर्ने नि भन्ने हुन्छ खोइ थाहा छैन है मलाई त के पनि त्यस्तो भन्थ्यो के आएको छ कस्तो आएको छ अब त परिचय पत्र बनाऊ भने पनि हो बना नबनाइदिने बनाए सेत बनाइदिन्छ न त अर्थ त हामी बनाउन सक्दैनौँ भन्ने नि कोटा आएको छ भने आएको छैन अस्ति नै आएको थियो त आएन गइसक्यो बनाउँदैन बनाउनु मिल्दैन भनिदिने अध्यक्ष उपाध्यक्षहरूले त्यसो सचिव त्यसो भन्ने त्यसो गर्छ कि बोलिदिने मान्छे नभए त्यस्तो हुँदो रहेछ स्थानीय निकायबाट हामीलाई औषधि उपचारको लागि हामीलाई औषधि उपलब्ध गराउनु पर्यो सर भनेर भन्दाखेरि औषधि त अब उपचार सरले सरकारले दियो अथवा विदेशको प्रोजेक्ट आएर दियो भने दियो हामीले आफ्नो गोजीको पैसा दिनु झिका दिनु मिल्ने होइन दिनेले दिँदैन उहाँलाई नदिकन हामी दिनु मिल्दैन यहाँ मात्रै आएर करार गर्दैन ठुलो अदालततिर कता जानुपर्छ के मैले कता जानुपर्छ जा भनेर भनेको थियो अब त्यो कहाँ हो कता हो आफूले जान सके होइन अझ समाधानको लागि अब खोइ हामी दौडदौड गर्नु पाए हुन्थ्यो अब कहाँ गएर भन्दा हुन्छ के गर्दा भन्नु हुन्छ चिना छैन मान्छे चिना छैन कि मुख्य कुरा अनि हामी त्यसै अलमल्ल परेर बस्यौँ त्यसै अब हामीलाई अब सकभर त हामीलाई त सदाकाल अब आजीवन औषधि खानु पर्ने छ औषधिको उपलब्ध गराउन सकेदेखि एकदम राम्रो हुन्थ्यो नगरपालिकालाई हामीले भने पनि हो गएर भनेर पनि हाम्रो सुनवाई भएन हामीले सूचना लेखेर पनि लगेर दिएको हाम्रो सुनवाई भने त्यति बुझाएन दुईचोटि हाम्रो वास्तव्यमा त्यो फाइल कहाँ गयो कहाँ गयो हरायो अनि त्यहाँबाट अनि दुईचोटि गएर भएन अनि मैले गर्नै छोडेको वास्तै नगरेँ मैले। मनोसामाजिक अपाङ्गता भएर बाँच्नेहरूले परिवारदेखि समुदायसम्म अमानवीय व्यवहार खेपी नै रहनु पर्दछ। समाजका सबै पक्षमा सहभागी तथा समावेशका लागि अयोग्य ठहर्याउने प्रवृत्तिले गर्दा उनीहरू साह्रै मारमा परेका छन्। उनीहरू बिरामी पर्दा होस् या कुनै सामाजिक समारोहमा सरिक हुन सबैतिर नै विभेदमा पर्दछन्। जसबारे जानकारी दिनुहुँदै लेले ललितपुरकी मनोसामाजिक अपाङ्गता अनुभव गरेकी एक महिला अब परिवारमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि परिवारमा हामीलाई जस्तो यो भइसकेपछि
अनि के भएको त भन्दाखेरि यो भएको भन्दाखेरि मान्छेले अब पाहुनाहरू पनि कोही आउँदैनन् है. अब अरूलाई भयो भने जस्तै कि मानसिक समस्या भनेको अदृश्य हुँदैन. जब क्यान्सर हुन्छ, घाउ हुन्छ देखिन्छ हो, किडनी खराब हुन्छ देखिन्छ हो, तर यो त देखिँदैन नि कि फलफुल अलिकति भए पनि लिएर आओस् ल खानदियोस् भनेर. आँस हुन्छ, एउटा के खान पाए हुन्थ्यो नि, अरू अलिक बलियो हुनु पाए हुन्थ्यो भन्ने पनि सोचाइ होला अलिकति. अब अरूलाई भयो त है यस्तो फलाना बिरामी छ ल लिएर जानुपर्छ है भन्ने हुन्छ. केहीले एक पुरा बिस्कुट लिएर जालान् भेट्लान् यसो भेटघाट होला रमाइलो होला कुरा होला तिमीलाई के भयो कसो भयो त्यस्तो यस्तो भए पनि हाम्रो लागि चाहिँ अलिक मन त बुझ्थ्यो होला नि. तर हामी कहाँ एउटा कोही पनि आउनु चाहँदैन अनि यस्तो समस्या देखिसकेपछि बिहे वर्तमान भोजहरूमा पनि त्यसलाई नल्याऊ है तिम्रो बुहारी छोरी अथवा जोसीको उसलाई चाहिँ नल्याऊ तिमी मात्र आऊ है भने पनि मैले सुनेको छु है. अनि त्यो पनि हो हामी जुन कि हामी मिटिङ बस्न गयौँ कोसिसबाट नै सर मिसहरू आउनुहुन्छ हामीलाई रमाइलो लाग्छ. एकचोटि चाहिँ के भयो 15-20 पनि मैले भेला गरेँ अनि खाजाको अर्डर गर्नुभयो त गर्दाखेरि के भयो यस्तो सबैजना चिना मान्छे छ त किन आएको यिनीहरू यिनीहरूको महिना महिनामा कहिले दुई महिनामा महिनामा मिटिङ हुन्छ यो पागलहरूको मिटिङ हो भन्थ्यो. तर अहिले हामीलाई मलाई खुसी लागेछ कि जसले जे लाग्छन् लाइन जे भने नि हामीले सुनेको छैनौँ. औषधि खाएपछि नै त निडर भएर अलिकति गरेर समाजमा देखाउन पाइयो सक्यो अलिअलि भए ऋण लिएर अगाडि बढ्न सक्यो. वडा अध्यक्षहरूसँग पनि मैले उहाँहरूलाई पनि मैले भनेको थिएँ किन यत्रो यत्रो खर्चहरूको विवरण देखाइरहनु भएको छ यत्रो गर्न सक्छ भने हाम्रो नगरपालिका र वडाले किन गर्नु सक्दैन यस्तो हामीलाई पनि यस्तो डाक्टरहरूको सुविधा चाहिन्छ महिनामा एकचोटि भए पनि राखिदिनु भनेर चाहिँ मैले नि त्यो कुरा राखेँ. मनोसामाजिक अपाङ्गता भएका व्यक्तिहरूलाई परिवार तथा समाजबाट लाञ्छना लाउने तथा विभेद गर्ने त छँदैछ, त्यसमा पनि रोजगारी लगायत अन्य सबै कुराहरूमा सरकारी स्तरबाट समेत व्यवस्था नहुँदा उनीहरू झनै मारमा पर्दछन्. त्यसैले उचित रोजगारको लागि सम्बन्धित निकायले ध्यान दिनुपर्छ भन्नुहुन्छ दधिकोट भक्तपुरकी मनोसामाजिक अपाङ्गता अनुभव गरेकी एक महिला. सरकारले केही व्यवस्था गरिदिनुहुन्छ कि भनेर आशामा बसेछौँ हामी चाहिँ. भएकोले काम छैन, अहिले कामको लागि भए पनि सरकारले केही गरिदिएर सरकारले हाम्रो अधिकारको पैसा पठाइदिनु भयो र हामीलाई यसो काममा लगाइदिनु भयो भने धेरै राम्रो हुन्छ भन्ने आशा गरेको छौँ. हामीले संस्थामा पछि 4 भइसक्यो अहिलेसम्म हामीले अहिले त के गरेर बसेका छौँ दिदीबहिनीलाई. अब सहयोग अहिले अलि सहयोग आयो भने हाम्रो दिदीबहिनीलाई साह्रै नै राम्रो हुनेछ भनेर सोचेको छु मैले. अब रोजगार भन्नाले हामीले जाने कृषि नै जानेछौँ. हामीले कृषि कोही सेलाई कोही अब पार्लर चलाउने हो त्यसको लागि पनि 3 दाम मात्रै छन् यो समूहमा बस्ने. त्यही समूहमा भएकोले त्यसैलाई नियमित लुमा गरिदिनु भयो भने राम्रो हुन्छ भन्नु. हामीलाई चाहिँ अब क्षमता अनुसारको हाम्रो नगरपालिका वडामा दिएर हाम्रो गाउँठाउँमा हाम्रो ठाउँ ठाउँमा गरेर यसो दिनुभयो भने हामीलाई धेरै राम्रो हुन्छ. हामीलाई रोजगार यताउति दिनुभयो भने त्योभन्दा राम्रो अरू केही होइन जस्तो लाग्छ मलाई. नेपालमा मनोसामाजिक सुस्वास्थ्य प्रवर्धनका लागि सरकारी स्तरबाट नै पहल गर्नुपर्ने देखिन्छ, किनकि मनोसामाजिक स्वास्थ्य समस्याको उपचार गर्ने सरकारी अस्पताल तथा विशेषज्ञ सेवा तथा निशुल्क औषधिको एकदमै अभाव रहेको छ, जसले गर्दा उनीहरूमा सुस्वास्थ्य अनुभव गर्नुपर्ने अवस्था नभएर उल्टै बाधा उत्पन्न भइरहेको हुन्छ. पकन्डोल भक्तपुरका मनोसामाजिक अपाङ्गता अनुभव गरेका एक व्यक्ति सरकारी स्तरबाट यसको लागि व्यवस्था गर्नुपर्नेमा यसरी जोड दिनुहुन्छ. मेरो त अहिले पहिलाभन्दा त अलिकति राम्रै हो. पहिला चाहिँ अब धेरै नै उनी भएर थियो. अब अहिले चाहिँ अलिकति यो औषधि सेवन गर्ने गरेकाले अलिकति धेरै नै राम्रो भएर आयो होइन. अनि पहिला चाहिँ अब कोसिस हस्पिटलबाट औषधि त्यसै फ्रीमा दिने गरेको थियो. औषधि फ्रीमै खाइरहेको थिएँ. अब अहिले चाहिँ औषधि अब सबै किन्न लगाइदिएँ पनि जहाँ भए त्यहीँ औषधि छैन. अब जुन जति खानै पर्यो औषधि नै छैन. त्यो औषधि नभइकन त अन्त मलाई त धेरै समस्या पर्यो. अब औषधि जहाँ भए त्यहीँ औषधि पाउँदैन. अब मलाई त यो अब जुन अब आफूले यो औषधि सेवन गरिरहेको छु त्यो औषधि सेवन पनि अब फेरि गरिदिनु पर्यो. यस्तो रोगीकोलाई पनि सरकारले हेर्नु पर्यो. अब त्यो अब अहिलेसम्म हेरेको छ हेर्नु भएको छैन. अब यो त्यो दुखी गरिबलाई त औषधि सबै किन्न पर्दाखेरि त साह्रै समस्या पर्यो. अब नखाइ पनि नहुने. अब दिनमा 3 बहिनी उसमा उसमा 6 खानु पर्यो. दिनमा बिहान 3 बेलुका 3 6 औषधि नखाइ नहुने. मैले त्यो औषधि सेवन गरेको पनि गरेको थिएँ. अब जुन त्यही औषधि चाहिँ फेरि बहिनी नहुनुहुन्छ. मलाई सरकारले यो औषधि सेवनहरू चाहिँ हामीले जुन पाउनु पर्ने जुन हामीले पाउन पर्यो अधिकारहरू सरकारले फ्री गराइदिए पनि राम्रो हुन्थ्यो होइन. अब यस्तो दुखी गरिबलाई त
अब सेवन गर्नु पनि औषधिहरु यो जुन उ गरिराखे अब त्यो सबै अब जहाँ पाए पनि नपाउने अब किन्नलाई पनि दाम चाहियो सरकारले हेरिदिनु भयो भने धेरै नै राम्रो हुन्थ्यो। जुनसुकै खालका मनोसामाजिक समस्याहरूलाई पनि उचित मनोसामाजिक सहयोग परिवारजनको सहयोग तथा चिकित्सकीय उपचारबाट व्यवस्थापन गर्न सकिन्छ। यसको प्रत्यक्ष उदाहरण हुनुहुन्छ भीमा तनहुकी एक सामुदायिक मनोसामाजिक कार्यकर्ता। श्रीमानले धेरै टचर दिने हिंसा गर्ने गर्नु हुन्थ्यो त्यस्तो अवस्थाबाट मानसिक समस्यामा परे। मानसिक समस्यामा परेपछि म थाहै नपाउने कहाँ छु के गरिरहेछु कस्तो अवस्था छ भन्ने त्यस्तो अवस्था नै थाहा नपाउने अवस्थामा पुगेँ। अनि मैले थाहा आफूलाई थाहा नहुने हुँदाखेरि भाइ बहिनी र छोराछोरी भएर हस्पिटल लर उपचार गर्नुभयो। अनि काम गर्न नसकेपछि समाजमा मेलापाता गर्दाखेरि कसैले नबोलाउने वास्ता नगर्ने योसँग हिँड्नहुन्न यसले त काम गर्न सक्दैन भन्ने त्यस्तो कुराहरू गर्नुहुन्थ्यो हेला गर्ने। त्यस्तो गर्दा गर्दै अनि बिस्तारै औषधि उपचार गर्दै जाँदाखेरि मलाई मानसिक समस्या सन्चो हुँदै आयो। अनि त्यसो गर्दा गर्दै कोशी संस्थामा काम गर्नुहुन्छ भनेर भन्नुभयो अनि निवेदन हाल्न पठाउनु भयो। निवेदन हालेपछि कोशी संस्थामा अब सामुदायिक मनोसामाजिक कार्यकर्ता भएर काम गर्ने अवसर मैले पाएँ। यसमा म त्यस्तो पीडित कसैले मेलापाता नबोलाउने कसैले वास्ता नगर्ने मान्छे पनि कोशी संस्थामा आबद्ध भएर काम गर्न पाउँदाखेरि एकदम खुसी छु। अब समाजमा पनि यसले केही गर्न सक्दिनँ भन्ने अवस्थाको विकृति फैलिएको थियो तर त्यो विकृतिलाई अहिले हटाउन सफल भइयो। अहिले त्यही समाजले यस्तो मान्छेले जाहिर गर्न सक्दो रहेछ भन्ने परिवर्तन नै आयो समाजमा। समाजको सबै व्यक्तिहरूले भन्छन् कि मानसिक समस्या भए पनि मान्छेलाई सन्चो हुँदो रहेछ औषधि नियमित खाएपछि भन्ने प्रष्ट यही समस्याले बताउँछ। कुनै पनि मानसिक समस्या भएका व्यक्तिहरूलाई कसैले पनि हेला नगर्ने राम्रो नम्र बोली वचन बौला पागल यस्तो नभन्ने राम्रो व्यवहार गर्ने समाजको व्यक्तिहरूले पनि उसको मनोबलको लागि आत्मबल बढ्ने हिसाबले कुरा गरिदिनु हुन अनुरोध गर्दछु। कसैलाई पनि कसैले होच्याएर बोल्नु हुँदैन। यस्तो मानसिक समस्या भएकोलाई राम्रो बोली वचन गर्यो भने उनीहरू समाजबाट तिरस्कृत नगरिकन राम्रो व्यवहार गर्यो भने राम्रो हुन पनि सक्दछन्। म पनि मानसिक समस्यामा परेर समाजले तिरस्कार गरेर घर परिवारमा श्रीमानले तिरस्कार गरेर श्रीमानको यातनाबाट मैले धेरै दुःख पीडाहरू भोगेँ। अनि उहाँले दिएको यातनाबाट मलाई मानसिक समस्या सुरु भएको थियो तर त्यो समस्या पनि मैले छोराछोरीको साथ सहयोग र बल पाएर त्यो समस्याबाट उत्रिएँ। राम्रो व्यवहार गर्नुहुन्छ समाजको सबै व्यक्तिहरूले। यस्तो अवस्थाको मान्छेले पनि अहिले राम्रो जाहिर गरेर काम गरेर हिँड्न सकेछ भन्ने म एउटा उदाहरणको रूपमा मानिएको छु। मैले समाजमा सबैको लागि राम्रो व्यवहार गरेर मनोसामाजिक समस्यामा परेकाहरूलाई पनि ठाउँ ठाउँमा गाउँ गाउँमा अब टोल टोलमा सचेतनामूलक कार्यक्रमहरू चलाएर हिँडिराखेको छु। मनोसामाजिक अपाङ्गता भएका व्यक्तिहरूले भोगेका समस्या बाधा तथा विभेदका व्यथाहरू साँच्चै नै कहाली लाग्दा छन्। माथि प्रस्तुत गरिएको त केही प्रतिनिधि पात्र मात्रै हुन्। त्यसैले मनोसामाजिक अपाङ्गता भएका व्यक्तिहरूले भोगिरहेका तमाम समस्या बाधा तथा विभेदहरूका बारेमा सम्बन्धित निकायको तत्काल ध्यानाकर्षण होस् भन्ने अपेक्षा गर्दै सरकारी स्तरबाट यस विषयमा यथाशीघ्र कदम चाल्न हुन पनि हामी हार्दिक अनुरोध गर्दछौँ। यदि तपाईँलाई विगत दुई वा दुई हप्ताभन्दा बढी समयदेखि लगातार रूपमा भोक निन्द्रामा गडबडी हुने मन खिन्न हुने नकारात्मक सोचहरू आउने मनमा धेरै कुरा खेल्ने एक्लोपन महसुस हुने चिडचिडापन महसुस हुने मनोबलमा कमी हुने हीनताबोध महसुस हुने जीवनदेखि दिक्क लाग्ने टाउको र जिउ दुख्ने जस्ता समस्याहरूले तपाईँको दैनिकीमा असर पुर्याएको छ भने मनोविमर्श सेवा उपयुक्त हुन सक्दछ। मनोविमर्श सेवाको लागि कोशी संस्थाको एनटिसी टोल फ्री नम्बर 1660012322 र एनसेल टोल फ्री नम्बर 9805171032 सम्पर्क गरी सहयोग लिन सक्नुहुनेछ। एनटिसी प्रयोगकर्ताले एनटिसी टोल फ्री नम्बरमा र एनसेल प्रयोगकर्ताले एनसेल टोल फ्री नम्बरमा फोन गर्दा शुल्क लाग्दैन। कोशिशद्वारा प्रदान गरिने मनोविमर्श सेवामा व्यक्त भावना तथा जानकारीहरू पूर्ण रूपमा गोप्य रहनेछन्।
श्रोताहरू, यस कार्यक्रम मार्फत यहाँहरूलाई अनुरोध गर्न चाहन्छौँ कि यहाँहरूले पनि आफ्नो संस्था मार्फत अपाङ्गता सम्बन्धी कुनै पनि कार्यक्रमहरू गर्नुभएको छ भने समाचारको लागि हाम्रो टेलिफोन, इमेल तथा फेसबुकको म्यासेन्जर मार्फत हामीलाई पठाउन सक्नुहुनेछ। यहाँहरूले पठाउनु भएको सामग्रीहरूलाई हामी प्राथमिकताका साथ स्थान दिएर प्रसारण गर्नेछौँ। कार्यक्रममा अबको पालो रहेको छ व्यापारिक विश्रामको। केही समयको व्यापारिक विश्रामपछि यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। यहाँहरू अहिले 96.1 MHz रेडियो कान्तिपुरको तरङ्गबाट कार्यक्रम अपाङ्गता आवाज सुनिरहनु भएको छ। साथै संसारभरि यहाँहरूले www.radiokantipur.com लगन गरेर वा आफ्नो मोबाइलमा एप्लिकेसन डाउनलोड गरेर पनि हामीलाई सुन्न सक्नुहुनेछ। यसका साथै अपाङ्गता आवाज रेडियो कार्यक्रमलाई हामीले युट्युबमा पनि सुन्न सक्ने बनाएका छौँ। त्यसको लागि डिएचआरसी नेपाल युट्युब च्यानल मार्फत जुनसुकै समयमा तपाईँ अपाङ्गता आवाज रेडियो कार्यक्रम सुन्न सक्नुहुनेछ। अब हामी साताभरिका अपाङ्गता सम्बन्धी गतिविधि प्रस्तुत गर्दैछौ। गतिविधिका साथमा साथी नवराज सोती। अपाङ्गता भएका महिलाहरूको महासङ्घको नेतृत्वमा अपाङ्गता भएका बालबालिका, किशोरी, महिलामाथि हुने हिंसा र विद्यमान नीति कार्यान्वयनका चुनौती विषयमा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयमा ध्यानाकर्षण पत्र बुझाइएको छ। अपाङ्गता भएका महिलाहरूको महासङ्घ नेपालको नेतृत्वमा राष्ट्रिय बहिरा महासङ्घ नेपाल, नेपाल नेत्रहीन सङ्घ र बहिरा दृष्टिविहीन अभिभावक सङ्घको संयुक्त आयोजनामा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई अपाङ्गता भएका बालिका, किशोरी, महिलाले भोग्दै आएका हिंसा र नीतिगत व्यवस्थाको कार्यान्वयनमा आएका चुनौतीहरूका 19 बुँदे ध्यानाकर्षण पत्र बुझाएका हुन्। यहाँहरूलाई आजको अपाङ्गता आवाज रेडियो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमका बारेमा आफ्नो सल्लाह, सुझाव तथा प्रतिक्रिया लेखी हामीलाई पोस्ट बक्स नम्बर 19408 पठाउन सक्नुहुनेछ तथा इमेलको सेवा प्रयोग गर्नुहुने साथीहरूले disabilityvoice05@gmail.com इमेल पनि गर्न सक्नुहुनेछ। त्यसै गरी हाम्रो कार्यालयको फोन नम्बर 01-49-11-092 र 01-49-11-069 फोन पनि गर्न सक्नुहुनेछ। आजको अपाङ्गता आवाज रेडियो कार्यक्रम यति नै। अर्को आइतबार रेडियो कान्तिपुरको तरङ्गमा बिहान 7:30 उपस्थित हुने नै छौँ। सुन्न नभुल्नुहोला। आजको कार्यक्रममा प्राविधिक मित्रलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट साथीहरू तारानिधि प्याकुरेल, लोकनाथ दाहाल, नवराज सोती, भूमिकला पौडेलका साथै म जगदीश प्रसाद अधिकारी पनि बिदा चाहन्छौ। नमस्कार।